न्यू सिजन आइसकेको साथ थियो कहिले आउने तपाईँहरू नेपालबाट यो मार्चबाट सुरु हुन्छ मार्च अप्रेल मई जुन लास्ट मन्थ जुलाई युरोपबाट भिजा जाने नै यही चार महिनाभित्र हो त्यसपछि चाहिँ खासै जाँदैन नझुल्नु होला मेन पावरहरूले झुलाएर राखेको अरे काठमाडौँ चाहिँ अलिक धेरै नै पैसा पाउँछ अनि सेलेरी पाउँछ अरे सानो सिटीतिर चाहिँ थोरै नै पाउँछ लास्ट महँगो रहेछ नि त अनि ठुल्ठुलो मार्केटहरूमा चाहिँ हामीलाई राख्दैन हे गाइज वेलकम टु माई न्यू भिडियो के छ मेरो दाजुभाइ दिदीबहिनी हो आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन आज चाहिँ हामी रेकर्ड हुन जान ला हो अगाडि चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ नौ बिजनेस तलिकको सिटीमा आइपुग्यो होइन यो तपाईँले देख्न सक्नुहुन्छ भ्यू चाहिँ सानो सानो पानी जहाजहरू छ यो चाहिँ चर्च हो सुकै चाहिँ हामी चाहिँ बस पारा किन आइपुग्छ होइन नबिग्रिनु पालिकै हो यहीँबाट हामी चाहिँ अब रेजीको जाने त्यहाँ चाहिँ टिकट काटेर गइसक्यो भाइहरू चाहिँ बाहिर सुकै चाहिँ हामी चाहिँ टिकट नै काटिसक्यो होइन कुन चाहिँ बस हाम्रो हाम्रो चाहिँ यो बस रहेछ होइन किन लास्टमा बसेको उनीहरू चाहिँ लास्टमा बसेको रहेछ अगाडि बसौँ न यतै सुकै हाम्रो गाडी नै हिँड्ने होइन गाइज हामी चाहिँ यहाँ रेजिगरको बसमा आइसक्यौँ अब चाहिँ हामी चाहिँ टावर सेन्टर मल जानु लाग्यो त्यसको सर भाइले चाहिँ लोकेसन हेर्दै खाना यो चाहिँ हामी अब 2 किलोमिटर जति 25 मिनट हिँड्नुपर्छ जस्तो ठाउँ चाहिँ रमाइलो रहेछ यो कसैको यहाँ नि ठुलै सिटी हो रेजीको चाहिँ न्यू सिजन आइसक्यो साथ थियो कहिले आउने तपाईँहरू नेपालबाट यो मार्चबाट सुरु हुन्छ मार्च अप्रेल मई जुन लास्ट मन्थ जुलाई युरोपबाट भिजा जाने नै यही चार महिनाभित्र हो त्यसपछि चाहिँ खासै जाँदैन त्यही भएर तपाईँहरू चाहिँ सकभर छिटो यही महिनाभित्र चार महिनाभित्र हामीले प्रोसेस चलाउँदा हुन्छ त्यसपछि चाहिँ तपाईँको प्रोसेस चलाउँदा नि भएन भने चाहिँ तपाईँको काम चाहिँ 1 वर्ष पछाडि मात्रै हुन्छ त्यो भएर नझुल्नु होला मेन पावरहरूले झुलाएर राख्यो भने आफै बुझ्नु होला है त त्यो साथी हो तपाईँलाई थाहा पाइसक्यो होला होइन सिटीमा र गाउँमा कस्तो हुन्छ भने नेपालमा पनि त्यही होइन गाउँतिर काम गऱ्यो भने खासै पैसा हुँदैन होइन सिटीतिर गऱ्यो भने अब भनौँ न काठमाडौँ पोखरामा अनि काम गर्ने बेलामा अब काठमाडौँ चाहिँ अलिक धेरै नै पैसा पाउँछ अनि सेलेरी पाउँछ भने सानो सिटीतिर चाहिँ थोरै नै पाउँछ त्यही अनुसार तपाईँ सकेर आउने बेलामा चाहिँ लोकेसन कहाँ हो तपाईँहरू कुन ठाउँमा एप्लाई गरे हो केही लाइनमा राम्रोसँग बुझेर हेरेर सब ठुलो सिटीतिर एप्लाई गर्दा राम्रो हुन्छ है त साथी फेरि चाहिँ यस्तो छ साथी होइन तपाईँलाई लाएर नेपाल गाउँको जस्तै होइन रमाइलो छ जस्ट जाडोको बेलामा चाहिँ यहाँबाट खासै हिँड्दै जाँदैन गर्मीको बेलामा चाहिँ जान्छ नेपालतिर होइन हामी चाहिँ तलबाट जानुपर्ने रहेछ माथिबाट आएछ फर्किने रहेछ यहाँनिर चाहिँ तल मोबाइल खस्यो भने त खत्तम होइन र साथीले मलाई छोडेर गइसक्छ वहाँ पुगिसकेको रहेछ सो गाइस फाइनल चाहिँ हामी यो मार्केटमा आइपुग्यौँ होइन अँ लास्ट महँगो रहेछ नि त अनि 300 देखि 200 150 त्यस्तो महँगो रहेछ यहाँ लास्ट महँगो महँगो रहेछ त्यो ब्लुटुथ आइफोनको त अँ सातो गयो ल भयो कि भएन यसलाई चाहिँ हेर्दैछ सामान हाम्रो दाइलाई चाहिँ होइन दाइ यता देखाउँ न यो चिज मन परेर होइन अलि नि भयो कति 5 युरोको रहेछ है 600 2 पिसको 600 रहेछ ल ठिकै छ ल आम जाम राम्रो छ टी सर्टहरू व्हाइटमा रहेछ 2टा ल ठिक छ केटीको उसमा पो छिर्यो क्या हामी केटाको त्यो त्यहाँ रहेछ त केटाको ल यहीँ हेरौँ त सकिन्न हो सकिन्न यस्तो महँगो महँगो एक महिनाको स्यालेरी जम्मा 600-700 हुन्छ 105 युरो मलाई चाहिँ यही मन परेको थियो लास्ट महँगो रहेछ यार पनि 12-13 हजारको जुत्ता रहेछ जुत्ता मन त पऱ्यो कि पैसाको चित्त बुझिनँ होइन
आम्मामा कति महँगो यार एक महिनाको स्यालेरी जाँदो रहेछ साथी हो जुत्ता गर्नु टकै लाग्यो होइन जुत्ता नपाएर खोज्दा खोज्दा फाइनल चाहिँ अहिले एउटा जुत्ता भेटेको हताइले होइन ठुलो रहेछ अर्को सानो होला नि त यत्रो मार्केट हो नि एक डेढ घन्टा घुम्यो भने जुत्ता नपाएर यहाँ चाहिँ एउटा भेटेको छ यस्तो मार्केटमा काम गर्न पाए पो हुन्थ्यो त होइन तर के गर्नु त ठुल्ठुलो मार्केटहरूमा चाहिँ हामीलाई राख्दैन सबै यहीँको मान्छेहरू मात्रै हुन्छ काम गर्ने मासु पनि लानु पर मासु रहेछ यहाँ यो लिँदा हुन्छ नि है ल यो लिनु पर्यो एउटा मासु लियौँ हामीले घरको टक्क पकाएर खानु पर यस्तो भोक लाग कहाँ हो त हाम्रो साथी हरायो एकजना साथी हो कता हरायो ऊ तबाट फोनमा बोल्दै पो आउँदो रहेछ मासु पनि रहेछ त्यति हो यो माछा चाहिँ खानु मन लाग्छ मलाई एकदम हामी चाहिँ सामान सपिङ गरिसक्यो अब त घर निस्क्यो रात नै पर्न लागिसक्यो सो गाइज आई होप तपाईँलाई आजको भिडियो राम्रो लाग्यो होला होइन भिडियो राम्रो लाग्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु होला फेरि अर्को भिडियोमा भेटौँ होला है त बाई बाई